केपी शर्मा ओली जी मलाई बताउनुस् त एउटा प्रधानमन्त्रीले कोही कर्पोरेसनको चीफसँग जोडी खोज्ने हो या मेयरसँग जोडी खोज्ने हो प्रधानमन्त्रीले युवाहरूलाई हेप्ने हो त्यही युवाहरूले तपाईँहरूलाई पुर्याएको ठाउँमा याद गर्नु होला बोल्न नपाइने हो भनेदेखि र संविधानले टेक बोल्न दिन मान्दैन भनेदेखि ओदा माथिल्लो तहको ओदामा बसेर तलसँग जोडी खेल्नु चाहिने यो चाहिँ यो यो सुहाएन सुन पनि सुहाएन र तिमी तल ओलिन्छौ भनेदेखि तिमीलाई तलबाट ठटाउँछ मेरो मान्छेले यो पक्का कुरा हो उहाँ तल ओल्नुभयो घटिया अवस्थामा ओलिनु भयो अनि उहाँ जवाब त्यस्तै पाउनुभयो तिमी अन्धकार भनेको छु अन्धकारमा पनि अन्धकारको स्टेटमा आजसम्म किनभने डेमोक्रेसीमा बोल्न पाइन्छ प्रधानमन्त्रीको विरोधमा पनि बोल्न पाइन्छ नत्र भनेदेखि मलाई बताउनुहोस् त केपी शर्मा ओलीजी 46 सालमा सडकमा उत्रिँदाखेरि म पनि सडकमा छु त्यो सडकमा नाराबाजीमा बिरै चोर देश चोर कसले भनेको त्यो नाराबाजी गर्दाखेरि हामी नागरिक समाजले गरेको होइन त्यो नारा कसले दियो 46 सालमा बिरै चोर देश चोर भन्न पाइन्थ्यो त भन्ने नि त तपाईँले चाहिँ पम्पादेवी मुर्दाबाद कसले भनेको थियो पम्पादेवी रानी ऐश्वर्याको भनेदेखि त्यो भन्नु 62-63मा ज्ञानै चोर देश चोर कसले भनेको त्यही युवाहरूले भनेको अनि त्यही भनेर ती युवाहरूले तपाईँहरू जस्ता चाहिँ आज नि राज्यमा पुर्याएको छ आज त्यही युवाहरूलाई दोस्रो पिँढी युवाहरूलाई तेस्रो पिँढी युवालाई त्यहाँ गएर तपाईँ ओलीजीले काम गर्नु भएको छैन हामी पलायन हुन परेको छ परिवार छोडेर बाहिर विदेश जानु परेको छ हामी पढ्दाखेरि 51-52% चाहिँ हामी फेल भइरहेको छौँ रोजगार छैन महँगी बढेको छ हस्पिटलमा हामी केही हामीले पाउँदैनौँ भन्दाखेरि त्यो भनेर हुटिङ गर्दाखेरि उनी अरेस्ट गर्ने समात्ने डन्डा चलाउने यो कहीँको चाहिँ नि यो हो कहीँ नि डेमोक्रेसी स्वर बोल्न पाइन्छ किन बोल्न पाइने एउटा तामाङको छोरोले बिजुलीको लागि त्यो बिजुली कर्पोरेसन उठाउँ भनेर एउटा तामाङको छोरोले गर्दाखेरि चाहिँ नि सबै उमाथि आइलाग्ने जाइलाग्ने अनि हामी यहाँ भन्छौँ समावेशी समानुपातिक खुब राम्रो एउटा तामाङको छोरो उठेको छ बल्ल बल्ल हामी त्यो स्तरको नेता भएपछि तल्लो त्यो अवस्थामा जनताले हेप्ने हो त्यो पनि जनताको त्यो त ओलीजीले हामी त आँखामा छारो हालिदिनु भयो यो नक्कली चाहिँ राष्ट्रवाद देखाइदिनु भयो नारायणगढ जाने बाटो कुरा गर्छु अब त्यहाँ कतिवटा हाम्रो नेता त्यहाँबाट चुनिएर आए पुष्पकमल दाहाल कहाँ हुन् कहाँबाट चुनिएको एक दिन मलाई चाहिँ थाहा छ आज उहाँ यतिचोटि प्रधानमन्त्री हुनुभयो एकचोटि त्यो बाटोबाट हिँड्नु भएन त्यो जनताले कति दुःख पाएको त्यो बाटोमा त्यो बुझिदिनु भएन अब तपाईँ माथिल्लो तहको नेता हुनुहुन्छ तपाईँ त्यो स्टेटसमा बस्नु तपाईँ तल ओर्ले गर्नुहुन्छ भनेदेखि तपाईँले त्यही हिसाबले तपाईँ जवाब पाउनुहुन्छ मलाई बताउनुहोस् कसैले चाहिँ नि यो हाम्रो भूमि हो कि होइन महाकाली नदी हाम्रो सिमाना होइन भनेदेखि चुच्चे नक्साको अर्थै छैन अब नेपालमा कुनै हालतमा पनि यो संसदीय व्यवस्था चल्न मिल्दैन मिल्दै मिल्दैन अब हामी डुब्ने हो भनेदेखि हामी आरामसँग डुब्ने हो भनेदेखि यो व्यवस्था चलाउँ र यो डेमोक्रेसीभित्रमा धेरै सिस्टमहरू छन् यो सिस्टम हामीलाई चल्दै चलेन किनभने यहाँ चलखेलबाट सधैँ गठबन्धन हाम्रो मुलुकमा प्रगति भएन अब हामीले कार्यकारी राष्ट्रव्यापी चुनेको व्यक्ति नभई हुँदैन ऋषिजीले सबभन्दा पहिले कुरा सुरु गर्नुभयो सडकको बारेमा म सडकको बारेमा तपाईँ सानो मात्रै कुरा उठाएर चाहिँ अगाडि बढ्छु तपाईँ थाहा छ काठमाडौँबाट दक्षिण काली जाने बाटो नि त्यो काठमाडौँबाट दक्षिण काली जाने बाटो सधैँ खराब रहन्थ्यो पछि गएर पञ्चायत कालमा राजाको कालमा चाहिँ नि हरेक दसैँमा महाराजराजको त्यो सवारी हुन्थ्यो त्यति एक दिनको राजाले हिँड्दाखेरि चाहिँ नि त्यो बाटो वर्षभरि चाहिँ नि बनेर बस्थ्यो किनभने कुनमा राजा जान्छ थाहा छैन न यो मैले किन भने भनेदेखि यो आज सिम्पल कुरा गरौँ ऋषिजी ठाउँ ठाउँमा जानु म त खालि भन्छु नालडुङ्गाबाट नारायणगढ जाने बाटो कुरा गर्छु अब त्यहाँ कतिवटा हाम्रो नेता त्यहाँबाट चुनिएर आए पुष्पकमल दाहाल कहाँ हुन् कहाँबाट चुनिएको एक दिन मलाई चाहिँ थाहा छ आज उहाँ यतिचोटि प्रधानमन्त्री हुनुभयो एकचोटि त्यो बाटोबाट हिँड्नु भएन त्यो जनताले कति दुःख पाएको त्यो बाटोमा त्यो बुझिदिनु भएन उहाँको त सर हेलिकप्टर या प्लेन त्यहाँदेखि त्यसरी गरेपछि जनताको दुःख मर्म कसरी बुझिन्छ आज ऋषिले छर्लङ्ग पारेको चाहिँ जे जे कुराहरू त्यो त नेताहरूले आफै गएर भोग्नु पर्ने कुरा हो नि त आज जनता त्यो बाटो मैले यति हिँड्नु पर्छ कि म पनि भरतपुर जान्छु यस्तो बाटो छ त्यहाँदेखि
व्यक्ति यसै गरेर आउनुपर्छ अनि त्यसमा एक्सिडेन्ट नभए के हुन्छ? एक्सिडेन्टमा भने मात्र मान्छे मर्छन्, क्षति हुन्छ जनधनको, त्यसले वास्तै छैन भने कसैको पनि, कसैको वास्ता छैन भनेदेखि यो मुलुक ऋषिले भन्नुहुन्थ्यो विकास भयो त, म 36 सालदेखि लागि 46 सालमा लागि 62 लागि तर मैले यस्तो विकासलाई लागेको छैन, होइन वा? आज जुन अवस्थामा मुलुक पुगेको छ मैले चाहिँ यसलाई तिमीर अन्धकार भनेको छु, अन्धकारमा पनि अन्धकारको स्टेटमा आजसम्म, किनभने डेमोक्रेसीमा बोल्न पाइन्छ, डेमोक्रेसीमा बोल्न पाइन्छ, इनफ्याक्ट प्रधानमन्त्रीको विरोधमा पनि बोल्न पाइन्छ, नत्र भनेदेखि बोल्न नपाइने हो भनेदेखि र संविधानले टेक बोल्न दिन मान्दैन भनेदेखि मलाई बताउनुहोस् त, केपी शर्मा ओलीजी 46 सालमा सडकमा उत्रिँदाखेरि म पनि सडकमा छु, त्यो सडकमा नाराबाजीमा बिरे चोर देश चोर कसले भनेको, त्यो नाराबाजी गर्दाखेरि हामी नागरिक समाजले गरेको होइन, त्यो नारा कसले दियो 46 सालमा बिरे चोर देश चोर भन्न पाइन्थ्यो त भन्ने नि त, तपाईँले चाहिँ पम्पादेवी मुर्दाबाद कसले भनेको थियो, पम्पादेवी रानी ऐश्वर्याको भनेदेखि त्यो भन्नु, 62-63मा ज्ञाने चोर देश चोर कसले भनेको, त्यही युवाहरूले भनेको, अनि त्यही भनेर ती युवाहरूले तपाईँहरू जस्ता चाहिँ आज नै राज्यमा पुर्याएको छ, आज त्यही युवाहरूलाई दोस्रो पिँढी युवाहरूलाई तेस्रो पिँढी युवालाई त्यहाँ गएर तपाईँ ओलीजीले काम गर्नु भएको छैन, हामी पलायन हुनु परेको छ, परिवार छोडेर बाहिर विदेश जानु परेको छ, हामी पढ्दाखेरि 51-52% चाहिँ हामी फेल भइरहेको छौँ, रोजगार छैन, महँगी बढेको छ, हस्पिटलमा हामी केही हामीले पाउँदैनौँ भन्दाखेरि त्यो भनेर हुटिङ गर्दाखेरि उनी अरेस्ट गर्ने, समात्ने, डन्डा चलाउने, यो कहीँको चाहिँ नि यो हो कहीँ नि डेमोक्रेसी? स्वर बोल्न पाइन्छ, किन बोल्न नपाइने, जति पनि बोल्न पाइन्छ हो, कसैको चाहिँ नि चरित्र हत्या गर्न पाइँदैन, त्यहाँ चरित्र हत्या भएको थिएन, बरु देउवाले र ओलीजीले देउ दुईजनाले बरु त्यो युवाहरूको चाहिँ नि चरित्र हत्या गरेका छन्, फटारे, बदमासे, गुन्डारे, के के भने त्यो भन्न पाइन्छ? हामी त्यो स्तरको नेता भएपछि तल्लो त्यो अवस्थामा जनताले हेप्ने हो, त्यो पनि जनताको युवाहरूलाई हेप्ने हो, त्यही युवाहरूले तपाईँहरूले पुर्याएको ठाउँमा याद गर्नु होला, त्यही क्याडर तपाईँको युवाहरूले तपाईँ त्यहाँ पुर्याएको हो, 46 सालमा त्यही हो, 62 त्यही हो, तपाईँ बुढाहरू कहाँ हुनुहुन्थ्यो? मलाई थाहा छ यहाँ कुरा धेरै हुन्छ यहाँ, तर मलाई थाहा छ कि त्यहाँनिर 46 सालको आन्दोलनमा, 62 आन्दोलनमा नेताहरू कहिलेकाहीँ त आरामसँग घरमा बसेका थिए, ती युवाहरू चुटाइ खान गएका थिए, ती युवाहरूले गोली खाएका हुन्, आज ती युवाहरू आज हुटिङ गर्छ भने उनी दुःख पाएका छन् भन्दाखेरि ढुङ्गामुढा गरेका थिएनन्, लट्ठी चलाएका थिएनन्, बन्दुक चलाएका थिएनन्, बोलीले गरेका थिए नि, त्यसमा त्यत्रो नि अपमान गर्ने तिनीहरूमाथि, त्यसमा त्यो लाठी नै चलाउने, पुलिसले लगाउने, अझ म सुन्छु है उतातिर पश्चिममा त दुईवटा पत्रकारले युवाहरूले चाहिँ नि स्ट्याटस के लेखाएको थिए, थुन्दे अरे, थुनिँदै दिए अरे, यो पनि कहीँ हुन्छ? हेर्नुहोस् प्रधानमन्त्रीको स्टेटसमा बस्नुपर्छ, अब तपाईँ माथिल्लो तहको नेता हुनुहुन्छ, तपाईँ त्यो स्टेटसमा बस्नु, तपाईँ तल ओलीले गर्नुहुन्छ भनेदेखि तपाईँले त्यही हिसाबले तपाईँ जवाब पाउनुहुन्छ। आज प्रधानमन्त्री ओलीले चाहिँ नि त्यो खुला मञ्चमा आफ्नो स्टेटसमा बसेर कुरा गर्नु भएन, उहाँ तल ओल्नुभयो, घटिया अवस्था ओलिनुभयो अनि उहाँ जवाब त्यस्तै पाउनुभयो। तपाईँ स्टेटसमा बस्नुहोस्, आफ्नो स्टेटसमा बस्नुहोस्, तपाईँले कसले पनि केही गर्दैन। र म तपाईँलाई आज एउटा एकदमै गम्भीर प्रश्नमा आउँछु, म एउटा एकदमै गम्भीर प्रश्न छ तपाईँहरूलाई, म यो एउटा भइरहेको कुरा छ तर यसलाई चाहिँ उठाउनु पर्यो, तपाईँले प्लिज राम्रोसँग ध्यान दिनुहोस् है बा, प्लिज सुन्नुहोस् बा, सबैजना अलिकति ध्यान दिनुहोस् प्लिज, म यहाँ एउटा म धेरै गम्भीर कुरा गर्दैछु यहाँ, एउटा सुन्नुहोस्, तपाईँहरू यहाँबाट बाई रोड महेन्द्र नगर भएर त्यो जनकपुरको बराज क्रस कतिजनाले गर्नुभएको छ? नाउ मलाई पञ्चायत कालमा करिब 31-32 सालतिर हामी मेडिकल टोली लिएर श्री पाँचको सरकारबाट हामी बैतरी जान परेको थियो, त्यो बेलामा नेपालभित्र बाटो थिएन, हामीहरू चाहिँ नि हामी इन्डिया भएर जानु परेको थियो, त्यस बेलामा मलाई राम्रो थाहा छ कि इन्डियाको चेकपोस्ट चाहिँ नि बराजको पारिपट्टि थियो,
हामी आरामसँग आफ्नो भूमिबाट आफ्नो गयौँ। बराज उनको हातमा थियो, बराज उतापट्टि चेकपोस्ट थियो। यसपालि म गएँ, एक महिना अगाडि म गएँ, जाँदाखेरि त म छक्क परेँ कि त्यो महाकाली नदीको यता बराजको धेरै ओर चाहिँ नि हाम्रो मुलुकको चाहिँ नि झन्डा त धेरै ओर छ। भारतको बोर्डर सिक्योरिटी फोर्स छ, कस्टम चेकपोस्ट हाम्रै हाम्रो हाम्रै भूमि भण्डारीकोमा छ। हामीले यो एउटा मलाई कसैले बताइदिनु पर्यो, हाम्रो पश्चिम सीमा नेपालको कहाँ हो? कुनै खम्बाको कुरा गरेर होइन, मैले नेपालको सीमा पश्चिमको कहाँ हो मलाई कसैले बताइदिनु पर्यो। महाकाली नदी भन्दा हामीले भने कि हामीले सुनेको हौँ, महाकाली नदी हाम्रो हाम्रो सिमाना हो कि होइन? महाकाली नदी सिमाना हो भनेदेखि हाम्रो चाहिँ इन्डियन चेकपोस्ट यतापट्टि हाम्रो हाम्रोतिर आएर कसरी हाम्रो चाहिँ चेक गर्न थाल्यो? कसरी उनीहरूको चाहिँ पुलिस यता आएर बस्यो? ओलीजीले त्यही महाकालीको मुहान भनिकन चुच्चे नक्सा हालेर चाहिँ नि तिमीहरू पारिपरि जाऊ भन्नुभयो। तर यहाँ त हाकाहाकी देखादेखि हाम्रै भूमिमा त यतापट्टि इन्डिया आएर बसेका छ। इन्डियाले बन्दुक लिएर आएको होइन, आर्मी लिएर आएको त होइन, हाम्रै यहाँका नेताहरूले फुलमाला दिएर यता ल्याएका छन्। भन्छ यो कसरी भयो, यो हाम्रो भूमि कसरी गयो? यहाँ हामीले ठुल्ठुलो कुरा गर्छौँ, हाम्रो भूमि मलाई कुनै नेताले बताउनु पर्यो कसको टाइममा यो भयो। हामी ल्यान्डोड्रोजीको कुरा गर्छौँ, ल्यान्डोड्रोज सिक्किम बेच्यो अरे, राइट? एउटा मान्छेले करोड रुपियाँको चाहिँ भ्रष्टाचार गरे, अर्को अरे 1 लाखको गरे। भ्रष्टाचार त भ्रष्टाचारै हुन्छ। तब ल्यान्डोड्रोजीले सिक्किम भारतलाई बुझायो भनेदेखि हामीले महाकाली नदीको वारिपट्टि हाम्रोपट्टि कसरी चाहिँ नि हामीले चाहिँ भारतमा भारतलाई बस्नु दियौँ? यो कसले गरेको हो, कुन बेला गरेको हो, के सट्टापट्टामा, के सम्झौतामा, के लेनदेनमा? किनभने एउटा कुनै सिमानाको पिलर चाहिँ नि कता पुग्ला म बुझ्छु, तर महाकाली नदी त तीको ती छ बाबा। त्यो नदीलाई त तपाईँ नकार्न सक्नु हुँदैन, त्यसको पारिपट्टि हो भारत, हामी वारिपट्टि हौँ। कसले चाहिँ यो गर्यो? अनि यसमा कोही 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 बोल्दैन, कुनै नेताले अहिले म बोलाइ देख्दै, किन यी सबै 46 सालमा मैले सुन्छु यो लेनदेन भएको हो। त्यस बेलाको मान्छे रुलिङ पार्टी अहिले पनि छन् सरकारमा, कोही बोल्दैन, पत्रकारहरू कोही गएर त्यो हेरेर बोल्दैन। किन त, कि हाम्रो भूमि चाहिँ नि हाम्रो होइन? मैले भारतलाई दोष दिने कुरै छैन, उसले त बन्दुक लिएर आर्मी लिएर आएको होइन, हाम्रै यहाँका चाहिँ नि गद्दार भन्छु म, जसले चाहिँ नि वारिपट्टि राम्रैसँग चेकपोस्ट यतापट्टि छ, ल हामीले यतैपट्टि कस्टम ऊ गर्नु चेक गर्नु पऱ्यो। मलाई बताउनुहोस् कसैले चाहिँ नि यो हाम्रो भूमि हो कि होइन? महाकाली नदी हाम्रो सिमाना होइन भनेदेखि चुच्चे नक्साको अर्थै छैन। महाकाली नदी जनकपुरमा जे देखिएको छ, बराजमा देखिएको छ, त्यो नदी त्यो नदीको वारी हामी भारततिर आउन दिएका छौँ भने चुच्चे नक्सा हारेको अर्थै छैन। त्यो त ओलीजीले हामी त आँखामा छारो हालिदिनु भयो, यो नक्कली चाहिँ राष्ट्रवाद देखाइदिनु भयो। मलाई बताउनु छ, यतापट्टि चाहिँ वारी आउन दिने 100 करोड मान्छेको त्यहाँ आवत जावत डेली, त्यहाँ चाहिँ नि आउन दिने वारी, त्यो केही नबोल्ने, उतापट्टि चुच्चे नक्सा भनेर चाहिँ नि भारत तिमी पारिजाऊ भनेर भन्ने, कसरी मिल्छ यो कुरा? यो कुरा होइन हाम्रो देशको नि त्यो, मलाई त मेरो त मलाई त कस्तो लाग्यो भने मेरो त सम्मानै भएन। हामी कमसेकम सम्मानित नेपाली हौँ नि, होइन र? सार्वभौम सत्ता भनेर सबै चिनाउ चिच्याउँथे, सारमा अखण्ड नेपाल भन्थे। मैले आज मलाई कसैले बुझाउनु पर्यो कसरी हामी चाहिँ सम्मान जाने हामी बाँचेका छौँ, हामी अखण्ड नेपाल कसरी भयो जब चाहिँ नि हामीले आफ्नै सरकार आफ्नै पोलिटिकल नेताहरूले चाहिँ नि भारतलाई महाकालीको यतापट्टि उनको चाहिँ नि उनलाई राज्य गर्न दिएको छ। यसमा चाहिँ नि यो चाहिँ नि मान्छे बुझ्नु पर्यो। अब नेक्स्ट आउँ अर्को महत्त्वपूर्ण कुरा हो, तपाईँ देख्नुभयो प्रदेशको हालत, प्रदेशमा के भइरहेछ। ऋषिजीले सडकको कुरा गर्नुभयो, म प्रदेशको चाहिँ नि सरकारको कुरा गर्छु। आज के थियो त्यो हामीले दुने गाई भएको छैन, खत्तम भएको छ हामी त्यहाँ त। कतिवटा त चिफ मिनिस्टर, कतिवटा चाहिँ नि मन्त्रीहरू, एउटा मन्त्रालय फोडेर 4-4वटामा माथि चाहिँ नि गठबन्धन चेन्ज हुन्छ, त्यहाँ सरकार चेन्ज हुन्छ, अनि हरेकचोटि नयाँ मन्त्री भत्ता देऊ, मोटर देऊ, गाडी देऊ। होइन हाम्रो त्यो गल्फमा गएर रेमिटेन्स पठाए, त्यो 50 डिग्रीमा गएर मान्छे मरेर पठाएको पैसा चाहिँ नि आज हामीले यसमा लगाउने हो, यही हो हाम्रो काम। ऋणमा हामी डुबेका छौँ, त्यो पैसा यस्तालाई लगाउने हो। अब भएन, अब नेपालमा कुनै हालतमा पनि यो संसदीय व्यवस्था चल्न मिल्दैन,
मिल्दै मिल्दैन। अब हामी डुब्ने हो भनेदेखि, हामी आरामसँग डुब्ने हो भनेदेखि यो व्यवस्था चलाउँ। र यो डेमोक्रेसी भित्रमा धेरै सिस्टमहरू छन्, यो सिस्टम हामीले चल्दै चलेन, किनभने यहाँ चलखेलबाट सधैँ गठबन्धन गठबन्धन हाम्रो मूलको प्रगति भएन। अब हामीले कार्यकारी राष्ट्रव्यापी चुनेको व्यक्ति नभए हुँदैन, सानो संसद बनाउने, सानो संसद बनाउने, प्रदेश चाहिँदै चाहिँदैन। र हामी हो प्रदेश चाहिन्छ भनेर वकालत गर्ने 62-63मा, आज हामी भन्छौँ चाहिँदै नचाहिने अवस्थामा यिनीहरूले पुरा, हामीले होइन। हामीले भन्छौँ किन चाहिने प्रदेश चाहिन्छ भने त्यहाँ जनतालाई पहिचान, जनताको सम्मान उत्थान। आज सम्मान उत्थान, एउटा तामाङको छोरोले बिजुलीको लागि त्यो बिजुली कर्पोरेसन उठाउँ भनेर एउटा तामाङको छोरोले गर्दाखेरि चाहिने सबै उमाथि आइलाग्ने जाइलाग्ने। अनि हामी यहाँ भन्छौँ समावेशी समानुपातिक, खुब राम्रो। एउटा तामाङको छोरो उठेको छ बल्ल बल्ल, एउटा प्रधानमन्त्रीले कोही कर्पोरेसनको चिफसँग जोडी खोज्ने हो, एउटा मेयरसँग जोडी खोज्ने हो प्रधानमन्त्रीले। ओलीजीले होला राम्रो बोल्नु भएको छ, राम्रो गर्नु भएको छ, तर एउटा प्रधानमन्त्रीको स्तरमा चाहिँ के एउटा मेयरको अगेन्स्टमा लाग्ने हो, के कारणको लागि एउटा कुलमान घिसिङको अगेन्स्ट लाग्ने हो, एउटा जनजाति उठाएछ बाबा। अनि यो बालन पनि लागि मधेसी हो, हामी भन्छौँ सबै हो समानुपातिक, देखाउनुहोस् मलाई कुन पार्टीमा समानुपातिक छ। यहाँ चाहिँ र अब जो उठेका छ तिनलाई थचार्ने गएका छन्। हेर्नुहोस् त केही गरेर जनजातिले ठिक काम गरेको छैन भनेदेखि, मन्त्रीले गएको छैन, सचिवले गएको छैन भनेदेखि तिनलाई उठाउने काम हाम्रो दायित्व हो। अहिले सरकारमा बसेका यी भिमबेरमा विभिन्न जातका माथिल्लो तहका सोकल जातले उनलाई टेवा दिन पर्थ्यो, होइन त्यो उठेकोलाई चाहिँ थचार्न गइराखेका छन्। यो हेर्नुहोस् यो भएन। हामीलाई अब नम्बर वान, मलाई नम्बर वान मेरो निचोडमा भन्छु, मेरो महाकाली नदी नेपालको सिमाना हो कि होइन, र यतापट्टि भूमि हाम्रो हो भनेदेखि दया गरेर राम्रोसँग राम्रोसँग भारतलाई नि अब तपाईँहरू प्लिज 46-47 सालमा हामीले कुनै बाध्यता बस तपाईँलाई आउन दियौँ, अब तपाईँहरूको यहाँ कुनै खास संरचना छैन, सिक्योरिटी रिस्क तपाईँले छैन, तपाईँहरू प्लिज अब पारि जाइदिनुहोस् भन्ने बेला आएको छ। चुच्चे नक्सामा होला उनलाई चाहिँ सिक्योरिटी रिस्क, तर टनकपुरमा सिक्योरिटी रिस्क छैन। अब राम्रो छ भनेर उनलाई चाहिँ प्लिज राम्रोसँग विदा गर्ने बेला चाहिँ भएको छ। अब यो गर्ने चाहिँ यो यही सरकारले गर्नु पऱ्यो, किनभने चुच्चे नक्सा हाल्ने यही सरकार हो। र दोस्रो कुरा, हामीले अब कार्यकारी राष्ट्रपति प्रणालीमा नगई हुँदैन, यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपालको अभिशाप भइसकेको छ, यो कामै लाग्दैन। नम्बर टू, नम्बर थ्री चाहिँ नि यसरी चाहिँ नि ओदा माथिल्लो तहको ओदामा बसेर तलसँग जोडी खेल्ने चाहिँ नि यो चाहिँ यो यो सुहाएन, सुन्न पनि सुहाएन। र तिमी तल ओलिन्छौ भनेदेखि तिमीलाई तलबाट ठटाउँछ मेरो मान्छेले, यो पक्का कुरा हो। त्यसैले होस गरौँ, आज युवाहरूलाई यसरी चाहिँ नि यसरी युवाहरूलाई हेपेर उनलाई उनीमा डन्डा चढाएर कुनै पनि सरकार चलेको छैन, पञ्चायतमा चलेन, त्यसैले बिरे चोर देश चोर भने, यतापट्टि 62-63मा ज्ञाने चोर देश चोर भने, कहिले भनेका युवाहरूले नै हो, र ती युवाहरू यिनीहरूलाई माथि पुऱ्याएका छन्। आज त्यही चाहिँ नि युवाहरूलाई सेकेन्ड पिँढी द थर्ड पिँढीलाई चाहिँ नि यही नेताहरूले चाहिँ आफू माथि पुगे, यिनको नाराबाजी भयो, अब तिनलाई चाहिँ नाराबाजी गर्न नदिने कसो गरेको कुरा। त्यसैले यो एकदम दुई जिब्रे कुराहरू भएको छ। हाम्रो भूमि यही नेताहरूले यही ग्रुपहरूले भूमि हाम्रो भूमि अन्तलाई अरूलाई दिइसके, र हामी लुट मचिया छ मुलुकको धनमा, हामी ऋणमा डुबेका छौँ। अब यसरी चल्दैन, सबैले अब भनौँ यो चल्दैन, हामीले अगाडि चाहिँ नि अर्को प्रणालीमा जानुपर्छ, र त्यो डेमोक्रेसी भित्रबाट हुनुपर्छ। त्यो भने कार्यकारी राष्ट्रपति तपाईँ डेमोक्रेसीबाट गर्नुहुन्न भनेदेखि, तब बाहिरबाट कोही आयो भनेदेखि हामीलाई के नभन्नु होला। धन्यवाद, थ्याङ्क यू।